समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले सबै नेपालीका लागि 3 महिनाभित्र कोरोनाको खोप उपलब्ध गराइदिने दाबी गर्नुभएको छ। भारतले अनुदानमा दिएको 10 लाख डोज बाहेक नेपालको भण्डारमा कुनै खोप छैन। खरिद गर्ने कुनै सम्झौता पनि भएको छैन र देशभरका 2 करोड जनसङ्ख्याका लागि चाहिने 5 करोड मात्रा नेपालमा ल्याइयो भने पनि खोप अभियान पुरा गर्न नै 1 वर्ष लाग्ने विज्ञहरू बताउँछन्। उसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले कुन गणित पढेर 3 महिनामा सबैलाई कोरोना खोप लगाउने दाबी गर्नुभयो त? हेरौँ यो रिपोर्टमा यो जिज्ञासाका जवाफहरू। भारतले अनुदानमा दिएको 10 लाख डोज बाहेक नेपालले कोरोनाको खोप किन्न कुनै पनि देश र कम्पनीसँग कुनै खालको सम्झौता गरेको छैन। तर प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनामा सबैका लागि खोप लगाइने आत्मविश्वास देखाएका छन्। अस्तिसम्म कोरोनाको खोप खरिद गर्न सार्वजनिक रूपमा सहयोगको याचना गरेको सरकारले अहिले खोप निशुल्क दिने तयारी गरेको छ। तर खोप कहाँबाट ल्याउने, प्रति खोप कति डलर खर्च गर्ने र कोसँग खरिद सम्झौता गर्ने भन्ने केही उल्लेख छैन। 16 वर्षभन्दा माथिका व्यक्तिहरूलाई मात्रै पनि खोप लगाउने हो भने पनि नेपालका 2 करोडलाई खोप लगाउन 5 करोड डोज आवश्यक पर्छ। 2 करोडले भोट हाल्न तयारीका लागि त निर्वाचन आयोगले 3 महिनाको समय माग्छ भने खोप लगाउने प्राविधिक काम कसरी सरकारले 3 महिनामा पुरा गर्न सक्ला? 6 देखि 7 लाख डोज चाहिँ दैनिक लाउनु पर्ने रहेछ। त्यसैले अब यसमा चाहिँ धेरै चुनौतीपूर्ण, एउटा त यसको व्यवस्थापनमै चुनौतीपूर्ण, कहाँ लगेर राख्ने, धेरै ठुलो सङ्ख्यामा स्वास्थ्यकर्मीहरू परिचालित गर्नु पर्यो, यो एउटा चुनौती हो भने अर्को चुनौती के छ भने अब अहिलेसम्म चाहिँ अनि यो खोपको माग अत्यधिक छ संसारभरि, यसको आपूर्ति अत्यन्त कम छ। प्रधानमन्त्री केपी शर्मा ओलीका सम्बन्धमा धेरैले हावादारी भाषण गर्ने राजनीतिज्ञ भन्ने टिप्पणी गर्छन्। तर प्रधानमन्त्रीले 3 महिनामा खोप लगाइने अभिव्यक्ति आत्मविश्वासका साथ व्यक्त गरेका छन्। अब त हामीलाई त्यो अनुमानलाई साकार पार्नका लागि, त्यसलाई यथार्थमा परिणत गर्नका लागि हामीसँग अब खोप नै आइसकेको छ र हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसकेको छ। मेरो विचारमा 3 महिना लाग्छ। केही विज्ञहरूले खोप उपलब्ध भइसकेपछि पनि चरणबद्ध रूपमा कोरोनाको खोप लगाइरहेको हो भने 1 वर्षमा जनसङ्ख्याको 72% लगाउन सकिने बताइरहेका छन्। अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाले विकास गरेको कोभिसिल्ड नामक खोप भारतको सिरम इन्स्टिच्युटमा उत्पादन भइरहेको छ। त्यही खोप भारतले नेपाललाई 10 लाख डोज दिएको थियो। यो बाहेक पनि नेपालका 2 करोडलाई दिन थप 4 करोड 90 लाख डोज खोप चाहिन्छ। यो परिणामको खोप खरिद सम्झौता हुन सकेको छैन। आजको दिनमा कोरोनाको खोप खरिद गर्ने भन्ने विषय रासायनिक मल किने जस्तो होइन। यसका लागि कूटनीतिक पहल सबैभन्दा बढी आवश्यक पर्छ। चाहे हामी अनुदानको रूपमा प्राप्त गरौँ, जस्तो यसपल्ट हामीले प्राप्त गरेका छौँ, अथवा हामीले किन्न परोस्, तर हामी हाम्रा देशवासीहरूलाई यो खोप निःशुल्क, बिना भेदभाव, प्राथमिकताका आधारमा, संवेदनशीलताका हिसाबले प्राथमिकताका आधारमा यो खोप उपलब्ध गराउनेछ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली यसै महिना नेपाल भारत संयुक्त आयोगको बैठकका लागि दिल्ली गएका थिए। त्यसअघि नै नेपालले भारतलाई पत्र लेख्दै नेपालको जनसङ्ख्याको 20%लाई चाहिने खोप बेच्न अनुरोध गरेको थियो। केही समय अघि भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यले पनि सिरम इन्स्टिच्युटका अधिकारीहरूसँग छलफल गरेका थिए। अर्थात् भारतसँग खोप किन्ने विषयमा केही प्रारम्भिक प्रक्रिया सुरु भएका छन्, तर खोप किन्ने परिणाम, मिति र मूल्यबारे केही पनि निश्चित भएको छैन। अब अहिलेसम्म हेर्दा चाहिँ भारतले दिएको लिएर वितरण गरे। 3 महिना पहिला चीन सरकारले दिएको ल्याएनन्, त्यो पनि छिटो लिएर वितरण गर्नुपर्छ र अनि छिटोभन्दा छिटो राज्यको तर्फबाट खरिद गरेर सबै जनतालाई चाहिँ कोभिडको
भ्याक्सिन दिएर स्वास्थ्य जो जनताको एउटा मौलिक अधिकार हो, राज्यको दायित्व, त्यसलाई छिटो पुरा गर्नुपर्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले निर्धक्क भएर भनेका छन्, भारतबाटै खोप किन्छौँ, हामी ल्याउँछौँ। मानौ भारतले नेपाललाई खोप बेच्न मानेन वा दिएन भने के होला? यदि त्यस्तो भयो भने पनि कोभ्याक्स कार्यक्रम अन्तर्गत गरिब मुलुकहरूले जनसङ्ख्याको 20%लाई पुग्ने खोप निशुल्क प्राप्त हुनेछ। तर त्यो खोप आउने चाहिँ 3 महिनापछि मात्रै हो। कोभ्याक्सको खोप आउने मिति समेतलाई ध्यानमा राखेर प्रधानमन्त्रीले 3 महिनामा खोप ल्याउने दाबी गरेका हुन सक्छन्। तर खोप आएर मात्रै हुँदैन, अभियान सम्पन्न हुँदासम्म कम्तीमा 1 वर्ष लाग्न सक्ने विज्ञहरूको अनुमान छ। दैनिक 6 लाखजनालाई चाहिँ अनि चाहिँ खोप लगाउने भन्ने पनि धेरै ठुलो अनि चाहिँ अनि स्रोत साधनहरूको र जनशक्ति र त्यो चाहिँ स्रोत साधनहरूको आवश्यकता पर्छ। त्यति हामीसँग छैन होला। त्यसैले अलि अब यो चाहिँ धेरै महत्त्वाकाङ्क्षी भयो। यो व्यावहारिक रूपमा पनि तत्कालै यो चाहिँ लगाउन सकिने जस्तो चाहिँ मैले चाहिँ देख्दिनँ। भारतबाट खोप किन्न खरिद सम्झौता त गर्नुपर्छ होला नि, होइन र? नाकाबन्दीको बेला पनि चीनसँग पेट्रोलियम पदार्थ किन्छौँ भनिएको थियो। 17वटा ट्याङ्कर उपहारको पेट्रोल दिएर चीनले झारो टार्यो। त्यति बेला किन्छौँ चाहिँ भन्ने, तर खरिद सम्झौता नगर्ने पुरानै बानी हो नेपाली पक्षको। विश्वभरका शक्तिशाली मुलुकहरूले उत्पादन हुनु अघि नै बैना दिएर खोप सुरक्षित गरिसकेका छन्। अनि सीमा टाँसिएको मुलुकमा कोरोनाको खोप उत्पादन भइरहेको छ। यता न बैना न खरिदको कुरा। कसरी आउला 3 महिनामा 5 करोड खोप? थप प्रसङ्ग जोड्नेछौँ यो ब्रेकपछि। सरकारी स्वामित्वको नेपाल टेलिकमको रिङटोनमा नेपालमा कोरोनाको खोप ल्याइसकिएको सन्देश प्रसारण हुन थालेको छ, बज्न थालेको छ। खोप ल्याइएको नभएर भारतले अनुदानमा पठाइदिएको चाहिँ हो। यति कुरा त धेरैलाई थाहा पनि छ। सित्तैमा आएको खोपलाई सरकारको बहादुरी झै प्रचार नगरेको भए पनि हुन्थ्यो होला सायद। तर पनि केही छैन, प्रचार गरे पनि जनताले खोप पाए त भइहाल्यो। उपहारमा आएको खोप भण्डारबाट रित्तिँदै गर्दा खोपको अर्को खेप आउला कि नआउला? विश्वलाई चाहिने खोपको 60% माग भारतले पुरा गर्दै आएको छ। यति धेरै खोप उत्पादन गर्ने भारतले छिमेकी मुलुकले अनुरोध गर्दा 1-2 करोड मात्रा नदेला त? हेरौँ यो रिपोर्टमा। नेपालमा कोभिसिल्ड नामक खोपको 10 लाख मात्रा भारतले पठाइदिएको छ। यही कोभिसिल्डको 10 लाख मात्राबाट नेपालमा खोप अभियान सुरु भएको छ। हिजो आज सरकारी स्वामित्वको नेपाल टेलिकमले आफ्नो रिङटोनमा कोरोना विरुद्धको खोप नेपालमा ल्याइसकिएको छ भन्ने सन्देश राखेको भए पनि यो खोप ल्याइएको नभएर भारतले सित्तैमा पठाएको चाहिँ हो। नेपाल स्वयंले खरिद गरी ल्याउने प्रक्रिया खासै अघि बढेको छैन। नेपालमा कोरोना विरुद्धको खोप अभियान सुरु हुनु चाहिँ उत्साहजनक विषय हो। 10 लाख खोप प्रयोग गरी भण्डार रित्तिसक्दा खोपको अर्को खेप नेपाल आइपुग्ला कि नपुग्ला भन्ने चाहिँ अहिलेको प्रश्न हो। व्यवस्थापनको हिसाबले पनि धेरै चुनौतीपूर्ण छ। किनभने यो सब साधन स्रोतको अब त्यो भ्याक्सिन क्यारियरहरू चाहिन्छ, त्यही मात्रामा अनि चाहिँ स्वास्थ्य कर्मीहरू चाहियो, होइन? गाउँ गाउँसम्म प्रचार प्रसार गर्न पर्यो। त्यसो गर्दाखेरि अब फेरि चुनावको बेला छ, कोरोनाको बेला छ, यहाँ कतिपय जिल्लामा यो खोप पठाउन पनि गाह्रो छ। धेरै चुनौतीहरू छन्, व्यवस्थापिक चुनौतीहरू पनि धेरै छन्। पहिलो चरणमा स्वास्थ्य कर्मी र सरसफाई कर्मीलाई यो खोप लगाइँदैछ। खोप लगाउने कि नलगाउने भन्ने केही मानिसहरूमा अलमल भइरहेको बेला केही नेताहरूले पनि खोप लगाएर खोप सुरक्षित छ भन्ने सन्देश दिएका छन्। अक्सफोर्ड विश्वविद्यालय र एक्स्ट्राजेनेका नामक कम्पनी मिलेर विकास गरेको कोभिसिल्ड खोप उत्पादन चाहिँ भारतको सिरम इन्स्टिच्युटबाट भइरहेको छ। विश्वमा चाहिने खोपको 60% हिस्सा भारतमै उत्पादन हुन्छ। वर्षमा करोडौं मात्रा खोप उत्पादन गर्न सक्ने 6वटा जति ठुला कम्पनीहरू छन्। खोप र नयाँ औषधि विकास गर्नको लागि, पुरा विकास गर्नको लागि $1000 मिलियन यो चाहिँ त्यो सम्बन्धित फ्याक्ट्रीहरूले खर्च गर्नुपर्ने हुन्छ, होइन? उत्पादकले $1000 मिलियन खर्च गर्छ। अब अहिलेसम्म उनीहरूले कति खर्च गरे यो त फाइनल होइन नि त। यो त वास्तवमा एउटा चाहिँ अन्तरिम प्रावधानको लागि यसलाई चाहिँ छुट दिएको। यसको अझ फाइनल अनि चाहिँ त्यो अन्तिम प्रतिवेदन त यो खोपहरूको बारेमा निर्णय गर्नुपर्ने चाहिँ अझै बाँकी छ। धेरै अनि चाहिँ प्रोसेसहरू बाँकी छ। सिरम इन्स्टिच्युट भारतको मात्रै नभएर विश्वकै सबैभन्दा ठुलो खोप उत्पादक कम्पनी हो।
यो कम्पनीले वर्षमा 5 करोड भन्दा बढी खोप उत्पादन गर्छ। सबै देशमा सबै प्रकारको खोप सबैका लागि आवश्यक पर्दैन, तर कोरोना महामारीका कारण यो खोप चाहिँ सबै देशलाई सबैका लागि चाहिएको छ। यसकारण विश्वकै ठूलो कम्पनी भए पनि सिरम इन्स्टिट्युटले उत्पादन गर्ने खोपको परिणाम भारत स्वयंका लागि पनि अपर्याप्त हुन सक्छ। यस्तो अवस्थामा छिमेकी मुलुकहरूले भारतसँग खरिद गर्नु केही चुनौतीपूर्ण पनि छ। चुनौतीपूर्ण छ एकदम। अब हुँदै हुँदैन, यो गर्नै सकिँदैन भने त होइन, चुनौतीपूर्ण छ। यो हेर्दाखेरि अब चाहिँ 6 करोड डोज लाउनु पर्यो। 3 करोड नेपाली हो। 3 करोड नेपालीलाई 6 करोड लगाउनको लागि दैनिक 6 लाख जनालाई चाहिँ 90 दिनसम्म, 90 दिन हुँदो रहेछ कि ठ्याक्कै वैशाख 15 गतेभित्र। अनि यो चाहिँ सकाउनु पर्ने रहेछ 90 दिनभित्र। सिरम इन्स्टिट्युटले आफ्नो उत्पादन क्षमता बढाएर खोप उत्पादन गर्ने योजना बनाइसकेको छ। तर भारतमै पनि सन् 2023 भन्दा अघि औषधि पसलहरूसम्म पुग्ने गरी कोरोनाको खोप सर्वसुलभ बनाउन नसकिने बताइएको छ। खोपको सुरुवाती उत्पादनको 60% भन्दा बढी विकसित र शक्तिशाली मुलुकहरूले बुक गरिसकेका छन्। अब माग र आपूर्ति बीचमा अब जहिले पनि माग धेरै भए महँगो हुन्छ, आपूर्ति धेरै भयो माग कम भयो भने सस्तो हुन्छ होइन। त्यो मार्केटको थ्योरी लगायो भने पनि अब अहिले तत्काललाई यो चाहिँ $3 भन्दा कमी होइन कि यो त बढु बढ्ला भन्ने चाहिँ सम्भावना बेसी होइन। हामीले $3 होइन $4 दिन्छौँ, नेपालले $3 मा किन्छु भनेको छ, हामीले $4 मा दिन्छौँ भनेर अर्को कम्पनीले चाहिँ हामीलाई आउनुपर्ने चाहिँ खोप चाहिँ हाइज्याक गरेर लगिदिन सक्छ। नेपालमा कोभिसिल्ड लगाउन नै सुरु भइसकेका कारण केही मानिसहरूमा यो खोपको प्रभावकारिता के होला भन्ने जिज्ञासा धेरै छ। खासमा कोभिसिल्ड 90% सम्म प्रभावकारी छ भनिएको छ। यसको पहिलो डोज मात्रैले पनि 70% सम्म सुरक्षा दिने आकलन गरिएको छ। कोभिसिल्ड विकास गर्ने बेला अक्सफोर्ड विश्वविद्यालयका वैज्ञानिकहरूले चिम्पान्जीलाई रुगाखोकी लगाउने भाइरसलाई आधार बनाएर यो खोप तयार पारेका थिए। चिम्पान्जीलाई रुगा लगाउने भाइरसलाई कोरोना भाइरस जस्तै बनाइएको छ। चिम्पान्जीलाई रुगा लगाउने भाइरसलाई मोडिफाई गरेर मानव शरीरमा खोपका रूपमा प्रवेश गराइन्छ। शरीरको प्रतिरक्षा प्रणालीले कोरोना भाइरस नै प्रवेश गरेको ठानेर आफ्नो प्रणालीलाई त्यो भाइरस विरुद्ध लड्न तयार गर्छ। तर त्यो कोरोना भाइरस नभएका कारणले शरीरले त्यो भाइरससँग लडिरहनु पर्दैन। तर त्यो तरिकाले 1 वर्षभित्र साँच्चैको कोरोना भाइरस प्रवेश गरेमा काम गर्छ। अर्थात् शरीरको प्रतिरक्षा प्रणालीले कोरोना भाइरसबाट शरीरलाई जोगाउँछ। अहिलेको खोपको साधारण सुरक्षा विधि यही हो। नेपालमा आएको कोरोना विरुद्धको खोप खासै महँगो छैन। भारतीय बजारमा यो खोप सर्वसुलभ हुँदा यसको मूल्य 200 भारु हुने बताइएको छ। अन्तर्राष्ट्रिय मूल्य चाहिँ प्रति खोप $3 कायम हुने बताइएको छ। एक व्यक्तिका लागि 350 जतिमा कोरोनाको खोप प्राप्त हुनेछ। PCR परीक्षण गर्नकै लागि 2000 रुपैयाँ खर्च गर्नेहरू धेरै नेपाली छन्। 30 देखि 40% जति नेपालीले त आफ्नै खर्चमा पनि यो खोप लगाउन सक्छन्। 16 वर्षभन्दा कम उमेरका बाल बालिकाका लागि खोप लगाउनै पर्दैन। यो हिसाबले पनि धेरै कम जनसङ्ख्याका लागि सरकारले निशुल्क खोप दिँदा सरकारी कोष धेरै रित्तिन्न पनि। खोपमा प्रधानमन्त्रीको दाबी र उनका विगतका दाबीबारे पनि चर्चा गर्नेछौँ यो ब्रेकपछि। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी चुनावमा 2/3 बहुमत ल्याउने दावी गरेका छन्। अर्कोतिर उनको विपक्षमा रहेका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले 10 सिट पनि नजित्ने जिकिर गरेका छन्। यतिसम्म त ठिकै हो, किनभने यो राजनीति पनि हो। नेताहरूले जितिया हारको भविष्यवाणी गरून्, फैसला जनताले गरिहाल्छन्। तर प्राविधिक वा संवेदनशील कुरामा चाहिँ सतही टिप्पणीले मानिसहरूलाई बेला बखत गुमराहमा पार्ने गर्दछ। प्रधानमन्त्री ओलीको हकमा यो प्रसङ्ग बेला बेला दोहोरिरहन्छ। प्रधानमन्त्री केपी शर्मा ओली विकास र प्रगति सम्बन्धी तिलस्मी भविष्यवाणी गरिरहन्छन्। प्रधानमन्त्री केपी ओलीले पूर्व पश्चिम रेल, केरुङ काठमाडौँ रेल, घर घरमा ग्यासको पाइप पुर्याइदिने भन्दै दिएका अभिव्यक्ति निकै चर्चित छन्। कुनै घटना वा कहीँ कतै सुनेका, कसैले सुनाएका कुराका आधारमा प्रधानमन्त्रीले काया पलट नै गरौँला झैं अभिव्यक्ति दिन्छन्। आफैले बोलेका कतिपय कुराहरू जब समय आएपछि असम्भव प्रमाणित हुन्छन्, त्यसबेला उनले सपना देख्न छाडिसकेका नेपालीहरूलाई सपना देख्न सिकाएको हुँ भनेर स्पष्टीकरण दिने गरेका छन्।
फागुन 3 मा प्रधानमन्त्री ओलीको कार्यावधि 3 वर्ष पूरा हुँदैछ। 3 वर्ष भनेको सपना देख्न मात्रै होइन, सपना पूरा गर्न सकिने समयावधि हो। यो हिसाबले प्रधानमन्त्रीले भने चाहिँ 3 वर्षमा धेरैवटा सपना पूरा हुनुपर्ने थियो, तर ती सपनाहरू पूरा भएनन्। उनलाई चाहिँ सरकार चलाउनु, यो देशको विकास गर्नु, संविधानको रक्षा गर्नुसित मतलब थिएन कि, किनकि हिजै गणतन्त्र विरोधी, हिजै संघीयता विरोधी, हिजै समावेशी समानुपातिक विरोधी आफ्ना हात आएका बेला चाहिँ त्यसलाई सिद्ध्याए, आगोमा पोल्ने दुस्साहस गरे। जुनसुकै मुलुकमा पनि कार्यकारी प्रमुखको अभिव्यक्ति निकै विश्वासका साथ चुन्ने गरिन्छ, तर प्रधानमन्त्री ओलीको हकमा स्थिति अलि भिन्नै छ। प्रधानमन्त्री ओलीले एकपटक विराटनगर पुगेर पुरानो गोबर ग्यास प्लान्ट उद्घाटन गर्दै चुलोमा ग्यासको पाइप पुर्याइदिने, सिलिन्डरको युग नै अन्त्य गरिदिने बताएका थिए। वास्तविकता त यो छ कि सिलिन्डरको युग समाप्त गर्ने होइन, यही युगलाई संस्थागत गर्न नेपाल आयल निगमले भारतबाट ग्यास आयात गर्न पाइप लाइन विस्तार गर्ने तयारी गरिरहेको छ। जनतालाई दैनिक कोभिडको यत्रो महासङ्कट थियो, मान्छेलाई खानु, रोजगार, स्वास्थ्य उपचारको चासो थियो। ती सबैभन्दा एकदम काल्पनिक हवाई कुरा गरेरै 5 वर्ष बित्यो र अन्तत गएर उनले वातावरण बनाउन खोजेको चाहिँ परिवर्तनलाई समाप्त पारेर देशलाई प्रतिगमनतिर लैजाने उनको सपना रहेछ। पुस 5 गते उनले त्यही गरे र अब उनको भूमिका इतिहासमा एउटा प्रतिक्रान्तिकारीको भूमिका यति हो, अब केही बाँकी छैन केपीको। 2 वर्ष अघि जापानमा 2 नेपाली विद्यार्थीले माइक्रो स्याटेलाइट अन्तरिक्षमा पठाए। आम नेपालीले चाहिँ प्रधानमन्त्रीले पनि यो खबर मिडिया मार्फत सुने अनि भाषण गर्ने बेला भनिदिए अब नेपाल अन्तरिक्ष युगमा प्रवेश गरिसक्यो। माइक्रो स्याटेलाइट अन्तरिक्षमा पठाउँदा अन्तरिक्ष युग सुरु भएको बताउने प्रधानमन्त्री ओलीले लुम्बिनीका नाममा अनुदान आएको पैसाले खासै नगुड्ने बिजुली बस किनिएको थियो। त्यही बिजुली बस काठमाडौँमा उद्घाटन गर्दा उनले मुलुक विद्युतीय युगमा प्रवेश गरेको बताएका थिए। खासमा मुलुक विद्युतीय युगमा प्रवेश गरेको त राणा कालमै हो। विद्युतमा विकास गर्न नसकेर मात्रै मुलुकले 18 घण्टासम्मको लोड सेडिङ खेप्नु परेको हो। विद्युतीय सवारी साधनकै कुरा गर्दा प्रधानमन्त्रीले आफ्नै घोषणा पत्र हेरे भने सायद अहिले अलि लज्जाबोध पनि हुन्छ होला, किनभने तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयुक्त चुनावी घोषणा पत्रमा 2 वर्षभित्रमा काठमाडौँलाई विद्युतीय सवारी साधन युक्त शहर बनाउने उल्लेख गरिएको थियो। तर ओलीकै प्रिय अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विद्युतीय सवारी साधनमा कर वृद्धि गरेका थिए। राणाकाल र पञ्चायतकालमा शासकहरू सबै जनताको हित हुने नीति कार्यक्रम भन्दा पनि एकाध विद्यालय, अस्पताल बनाउने र शिलापत्रमा आफ्नो नाम खोपाउने काममा बढी लालायित हुने गर्थे। केही प्रसङ्ग हेर्ने हो भने त प्रधानमन्त्री ओलीको शैली ठ्याक्कै मिल्छ। प्रधानमन्त्री ओलीले यस्तै नाम राख्ने रहरकै कारणले होला हिन्द महासागरमा नेपाली ध्वजा वाहक पानी जहाज चलाउने घोषणा गरे। पानी जहाजको कार्यालय मात्रै खोलेनन्, टिकट काट्ने मिति नै सार्वजनिक गरे। प्रधानमन्त्रीले यस्तो किन गरे होलान् त? खासमा भारतले ठुला नदीहरू जोडेर पानीको ठुलो भङ्गालो सृजना गर्ने र त्यसमा मझौला आकारका पानी जहाज चलाउने एउटा योजना अघि सारेको थियो। त्यही योजना कतै पढेर प्रधानमन्त्रीले नेपालमा पनि पानी जहाजको सम्भावना देखेका थिए। प्रधानमन्त्री ओलीको रेल, पानी जहाज, सिलिन्डर युग, अन्तरिक्ष युग झैं कोरोना खोपको 3 महिने बाचा पनि सपना नै होला कि? डढेलो लागेको बेला बरसात भइदियो भने कसैले दुःख नगरी आगो निप्छ दर्शकवृन्द। डढेलो र वर्षाको कुरा चाहिँ कोरोना महामारी अहिले अनौठो ढङ्गले नेपालमा कम भएको छ। सरकारको प्रयासले नै यस्तो भएको भनौँ भने लकडाउनको नतिजा देखिएकै हो। सरकारले केही गरेन भनौँ, केही त गरिरहेको पनि देखिन्छ। मानिसहरूले कोरोनाको प्रवाह गर्न छाडिसकेका छन् निष्फिक्री। यो बेला सङ्क्रमण बढ्दै जानुपर्नेमा क्रमशः घट्दै गइरहेको छ। आजलाई समय चक्र यति नै दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्, नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
औरा सेफ सर्जिकल मास्क